नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। दर्शकवृन्द, लगानी सम्मेलनको विशेष कार्यक्रम यतिखेर हामी होटल सोल्टीबाट प्रत्यक्ष प्रसारण गर्दैछौँ र यसै क्रममा लगानी सम्मेलनका लागि अहिले 40 भन्दा बढी मुलुकका लगानीकर्ताहरूको यहाँ आउने क्रम जारी रहेको छ। त्यसै गरी विदेशी तथा स्वदेशी चाहिँ विशिष्ट पाहुनाहरू पनि आउने क्रम जारी रहेको छ। यसै क्रममा यो विशेष प्रस्तुतिमा अहिले हामीसँग हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घकी अध्यक्ष भवानी राणा, यहाँलाई स्वागत छ। धन्यवाद। धेरै व्यस्त पनि हुनुहुन्छ होला यति बेला, होइन? अहिले त अवश्य नै व्यस्त छु यो लगानी सम्मेलनले गर्दाखेरि। यतिखेर मुलुकमा लगानी सम्मेलन हुन गइरहेको छ, निजी क्षेत्र निकै उत्साहित भएको होला। अवश्य नै उत्साहित भएको छौँ, किनभने अहिले चाहिँ एकदमै राइट टाइम हो लगानी सम्मेलनको लागि पनि, होइन? अहिले हामी लामो समयपछि एउटा चाहिँ हाम्रो भनौँ न पोलिटिकल अनरेस्टपछि एउटा स्थिर सरकार आएको छ र अहिलेको सरकारले चाहिँ आर्थिक समृद्धिलाई चाहिँ अगाडि बढाउने भनेर भनेको छ है। त्यसले गर्दाखेरि अहिलेको समय चाहिँ एउटा एकदमै ठिक समय लगानी सम्मेलनको जस्तो हामीले पनि महसुस गरेका छौँ र निजी क्षेत्र निकै नै उत्साहित पनि छ। अर्थमन्त्रीले पत्रकार सम्मेलनमा पनि लगानी सम्मेलनबाट विकास र समृद्धिलाई अगाडि बढाउन नेपालको निजी क्षेत्र पनि सहयोगी बन्न सक्छ, यसकारणले हामीले निजी क्षेत्रलाई पनि सँगसँगै लिएर अगाडि बढ्नेछौँ भन्नुभएको छ र सरकारले निजी क्षेत्रलाई अलि विश्वास लिने प्रयास पनि गरिरहेको छ। तपाईँ नेपाल उद्योग वाणिज्य महासङ्घ मुलुकको छात्र सङ्गठनको अध्यक्ष पनि हुनुहुन्छ, नेतृत्व गरिरहनु भएको छ। अब के साँच्चै निजी क्षेत्रले सरकारसँग सहकार्य गर्दै चाहिँ विकास र समृद्धिमा अगाडि बढ्छ त आशा गर्न सक्नुहुन्छ? विकास र समृद्धि भनेकै निजी क्षेत्र बिना सम्भव छैन, त्यस कारणले सरकारले निजी क्षेत्रलाई सँगै लिएर अगाडि बढ्नै पर्छ, होइन? र सरकार र निजी क्षेत्र मिलेर नै विकास र समृद्धिको पनि सम्भव छ। र यो लगानी सम्मेलनमा चाहिँ थुप्रै लगानीकर्ताहरू पनि बाहिरबाट आएको छ, होइन? र स्वदेशी लगानीकर्ता र विदेशी लगानीकर्ताको पनि कतिपय जोइन्ट भेन्चरको एमओयु पनि भइरहेको अवस्था छ, त्यस कारणले निजी क्षेत्र बिनाको समृद्धि चाहिँ सम्भव छैन। निश्चित रूपमा निजी क्षेत्रलाई पनि सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्नुभयो, तर अझै पनि कतिपय कानुनहरूमा सुधार गर्नुपर्ने छ, सरकारी प्रशासनिक चाहिँ काम गर्ने तरिका झन्झटहरू छन् भन्दै आउनु पनि भएको छ। यो लगानी सम्मेलनपछि नेपाल साँच्चै आर्थिक विकासको बाटोमा अगाडि बढ्छ त आशा गर्नुहुन्छ तपाईँ? अब अहिले चाहिँ एकदम राइट टाइम हो लगानी सम्मेलनको, किनभने पहिला पनि हामीले चाहिँ कुनै पनि विदेशीलाई भनौँ न लगानी गर्न आऊ भन्दाखेरि उनीहरूले दुई तिनवटा क्वेसन्सहरू गर्ने गर्थ्यो। एउटा चाहिँ तपाईँहरूको पोलिटिकल सिचुएसन कस्तो छ, तपाईँहरूको एनर्जी सेक्टर कस्तो छ, लेबरहरू कस्तो छ भन्ने कुराहरू गर्थ्यो, सम्बन्धहरू, होइन? र त्यसले गर्दाखेरि अहिलेको अवस्था चाहिँ धेरै लामो समयपछि चाहिँ एउटा स्थिर सरकार र देशले एउटा गति लिइसकेको अवस्था छ पोलिटिकली। त्यसपछि ऊर्जाको जुन समस्या थियो पहिला भनौँ न हामी 18-19 घन्टा लोड सेडिङमा जान्थ्यौँ, अहिले त्यो समस्या पनि अलमोस्ट न्यून भइसकेको अवस्था छ। लेबरको रिलेसनको कुरा गर्दा अहिले चाहिँ इम्प्लोयर र इम्प्लोइजहरू चाहिँ एउटा टेबलमा बसेर डिस्कस गर्न सक्छ, वार्ता गर्न सक्छ। त्यस कारणले अब अहिले भनेको साँच्चीकै हेर्ने हो भने लगानी आफ्नो भित्री लगानीलाई विस्तार गर्ने र बाहिरी लगानी ठुल्ठुलो पूर्वाधार विकासहरूमा ल्याउने समय पनि हो, तर अवश्य नै त्यसको लागि चाहिँ जुन नीति नियमका कुराहरू छ त्यसले चाहिँ एकदमै ठुलो एउटा यसले चाहिँ असर पारेको हुन्छ। त्यस कारणले चाहिँ नीति नियमका कुराहरूमा हामीले लगानी सम्मेलन गर्दाखेरि अर्थमन्त्रीज्यू जुन मान्य अर्थमन्त्रीज्यू यसको संयोजक पनि हुनुहुन्छ, उहाँलाई पनि भनेका थियौँ पहिला नीतिगत कुराहरूको सुधार गर्नुहोस्, कसरी विदेशीलाई हामी आकर्षण गर्न सक्छौँ भन्ने कुरामा चाहिँ हामीले के आफ्नो नेपाललाई सोकेस गर्न सक्यो भने उनीहरू आउँछ भनेर दुई चारवटा कुराहरू अगाडि बढेको पनि छ। एउटा दुईवटा नयाँ कानुनहरू आएको पनि छ र फिटा एक्टहरू जस्तो चाहिँ अब क्याबिनेटबाट पास भएर चाहिँ संसदमा चाहिँ यो चाहिँ अर्को उसमा चाहिँ पास एक्टको रूपमा आउनेवाला छ। त्यस कारण सबभन्दा पहिले आफ्नो पोलिसीलाई ठिक गर्नु पऱ्यो र वान विन्डो सिस्टमको हामी सधैँ कुरा गर्छौँ। हामी स्वदेशी लगानीकर्तालाई पनि वान विन्डो सिस्टम चाहिन्छ, यस्तै गरेर विदेशी लगानीकर्तालाई पनि आफ्नो लगानी यहाँ राख्दाखेरि एउटा सुरक्षा र एउटा चाहिँ वान विन्डो झन्झटिलो प्रोसिजरबाट नजाओस् भन्ने कुरामा चाहिँ सरकार गम्भीर भएको हामीले पाएको पनि छौँ र लगानी गर्नको लागि वान विन्डो सिस्टमको व्यवस्था पनि गरिएको छ अहिले। सन् 2017 पनि लगानी सम्मेलन भएको थियो, जति बेला 14 खर्बको प्रतिबद्धता आशय पत्र चाहिँ व्यक्त भएको थियो, तर 1 खर्ब चान्चुन बराबरको मात्रै लगानी प्रक्रियामा आयो र अहिले 32 खर्बको लगानीको प्रतिबद्धता आउने अपेक्षा गरिएको छ। विगत पनि यस्ता सम्मेलन त भएका थिए तर व्यवहारमा कार्यान्वयनमा आउन सकेन, तपाईँले पनि देख्नुभयो, होइन? के भन्नुहुन्छ यसपटकको? अवश्य नै, किनभने कार्यान्वयनमा आउनुपर्छ, होइन? कुनै पनि कुरा कार्यान्वयनमा आएन भने त्यसको कुनै औचित्य रहँदैन। र पहिलाको लगानी सम्मेलन र अहिलेको लगानी सम्मेलनमा अलिकति फरक हामीले के पाएछौँ भने अहिले एउटा चाहिँ देशले एउटा चाहिँ दिगो एउटा स्थिरता पाएको छ, होइन? त्यसले गर्दा जुन एउटा पोलिटिकल अनरेस्ट थियो त्यो चाहिँ समाप्त भइसकेको कुराहरू छ, यसकारण नयाँ कुराहरू हामीले देखाउन सक्छौँ। किन हामी सेम कुराहरू देखाउन सक्यो मात्रै देखाइरह्यो भने लगानीकर्ता
युवाहरू त्यति आकर्षित हुँदैन, त्यसले गर्दा के पोलिसी चेन्ज भएको छ त, कस्तो किसिमको नेपालको अवस्था छ, सरकारले के भनिरहेछ भन्ने कुराहरूमा चाहिँ यो कुराहरू देखाउने समय चाहिँ अहिले छ। त्यस कारण भोलिको एउटा सेस आजकै यो उद्घाटन पश्चातको सेसनपछि चाहिँ हामीले देशमा कस्तो किसिमको पोलिसीहरू अहिले निर्धारण भएको छ र के को कुरा गर्न खोजेको छ सरकारले, कसरी तपाईँहरूलाई चाहिँ सहयोग र एउटा सरलतापूर्वक तपाईँहरूलाई चाहिँ आफ्नो भनौँ न लगानी गरेको जुन प्रफिट पनि फिर्ता लाग्ने रिप्याट्रिएसनका कुराहरू, एकद्वार प्रणालीका कुराहरू र पोलिसीका कुराहरू चाहिँ प्रस्तुति गर्छ र त्यो चाहिँ नयाँ कुरा यो सम्मेलनको हामीलाई लागेको छ। देशमा अझै पनि गरिबी चाहिँ आक्रान्त छ, बेरोजगारी छ, युवाहरू पलायन भएको अवस्था छ। यो लगानी सम्मेलन जहाँ अहिले हामी होटल सोल्टीमा छौँ, यहाँ निजी क्षेत्रको छात्र सङ्गठन उद्योग वाणिज्यमा अध्यक्ष पनि हुनुहुन्छ, यस अर्थमा यति ठुलो लगानी सम्मेलनले गरिब जनतालाई, किसानलाई, महिलालाई, होइन तल्लो वर्गलाई के फाइदा हुन्छ र उहाँहरूको समृद्धिमा यो विदेशी लगानीकर्ताहरूको हिस्सा कसरी जोडिन्छ होला? कुनै पनि औद्योगिक क्षेत्रको विकासको लागि या चाहिँ पर्यटन विकासको लागि चाहिँ पूर्वाधार विकास हुनुपर्छ, होइन? त्यस कारण ठुल्ठुला पूर्वाधार विकासका कुराहरू जस्तै बाटोघाटोका कुराहरू भयो, कनेक्टिभिटी, एयरपोर्टको कुराहरू भयो, इन्टरनेसनल एयरपोर्टदेखि अरू चार पाँचवटा एयरपोर्टको विकासका कुराहरू, रेलवे लिङ्कका कुराहरू, त्यस कारण जति चाहिँ पूर्वाधार विकास भयो त्यति चाहिँ औद्योगिकरणको लागि पनि सरलता हुन्छ र औद्योगिकरण भयो भने उद्योगहरू फस्टाउँछ र गरिबी निवारण भनेको चाहिँ जति उद्योगहरू देशमा आउँछ त्यत्तिकै रोजगारी अभिवृद्धि पनि हुन्छ र हाम्रो युवाहरूले चाहिँ त्यहाँ काम गर्ने एउटा मौका पनि पाउँछ, होइन? त्यस कारणले विदेशी लगानी चाहिँ हामी ठुल्ठुलो सेक्टरमा हेरिरहेको छौँ, जस्तै पूर्वाधार विकास जहाँ चाहिँ स्वदेशी लगानीकर्ताले त्यत्तिकै गर्न नसक्ने अवस्था, ठुल्ठुलो हाइड्रोका कुराहरू, त्यस्ता कुराहरूमा विदेशी लगानी आउनुपर्छ। तर उद्योगहरू जुन छ अहिले लगानी हाम्रो डोमेस्टिक लगानीकर्ताहरूले गरिरहेको, त्योभन्दा पनि अरू उद्योगहरू भनौँ न एउटा जोइन्ट भेन्चरका कुराहरू, कृषिको आधुनिकरणका टेक्नोलोजीहरू लिएर आउनु पर्यो, हाम्रो इन्डस्ट्रीलाई चाहिँ हाम्रो प्रोडक्टलाई भ्याल्यु एड गरेर चाहिँ विदेशी बजारमा लग्न सक्ने एउटा टेक्नोलोजीहरू लिएर आउने, यस्ता कुराहरू चाहिँ मलाई लाग्छ अहिले देखिरहेको छ र यस्ता कुराहरू आउन गरिब जनतासँग कसरी जोड्न सकिन्छ लगानी सम्मेलनलाई? अवश्य नै जोड्न सकिन्छ, किनभने लगानी सम्मेलनबाट ठुल्ठुलो पूर्वाधारका लागि चाहिँ एउटा इन्भेस्टमेन्ट आयो भने बाहिरी होइन बाटोघाटो पुग्छ, जहाँ बाटोघाटो हुन्छ, जहाँ कनेक्टिभिटी हुन्छ, रेलवे लिङ्क हुन्छ, एयरपोर्टका कुराहरू भनौँ न ठुल्ठुलो इन्टरनेसनल एयरपोर्टदेखि रिजनल एयरपोर्टहरूको विकास हुन्छ, त्यो हुने बित्तिकै औद्योगिकरणको लागि एउटा बाटो खुल्छ, पर्यटन विकासको लागि बाटो खुल्छ, होइन? त्यसले गर्दाखेरि त्यहाँ लगानीकर्ताहरू, स्वदेशी लगानीकर्ताहरू चाहिँ हामी जस्ता लगानीकर्ताहरू गएर त्यहाँ विभिन्न किसिमका उद्योगहरू, विभिन्न किसिमका पर्यटन विकासका जुन एउटा पूर्वाधारहरूको चाहिँ हामी निर्माण गर्न सक्छौँ र त्यो हुने बित्तिकै त्यहाँका जनताहरूले भनौँ न त्यहाँ रोजगारी पनि अभिवृद्धि हुन्छ र अघि मैले कृषि सम्बन्धी कुरा गरेँ, होइन? कृषिमा पनि आधुनिकीकरण गर्न सक्यो भने, कृषिलाई नयाँ टेक्नोलोजी ल्याउन सक्यो भने हाम्रो क्वालिटी र क्वान्टिटी पनि बढ्न जान्छ के र भ्याल्यु एड हुन जान्छ र त्यो उद्योगहरूमा पनि त्यहाँका किसानहरूले पनि आफ्नो प्रोडक्टलाई लगेर चाहिँ एउटा त्यहाँ बिक्री गर्ने पनि एउटा उनीहरूको लागि पनि एउटा स्थल हुन्छ भनौँ न। त्यसले गर्दाखेरि यो लगानी आउन सक्यो भने चाहिँ ठुल्ठुला पूर्वाधार विकासका कुराहरूमा चाहिँ अवश्य नै साना किसानदेखि लिएर चाहिँ ठुलो उद्योगहरूमा पनि लाई पनि यसले चाहिँ एउटा राम्रो टेवा दिन्छ। यसपटक आशा गर्ने ठाउँहरू पनि छ र अहिले पछिल्लो पटक भ्रष्टाचार बढ्यो, सुशासन कायम हुन सकेन सरकारी कार्यालयहरूमा, मन्त्रालयमा, विभागमा, अथवा भोलि कागजपत्रको काम गर्नुपर्छ, आज सोल्टी होटेलमा, ठुला तारे होटेलमा लगानीकर्ताहरू आउँछन्, खुसी भएर जान्छन्, तर भोलि काम गर्ने दिनमा धेरै झन्झटिलो कर्मचारी तन्त्रमा छ भन्ने गुनासो हिजो अस्ति पनि आएकै हो, होइन? त्यस कारणले साँच्चै अब नेपाल चाहिँ लगानीको लागि होइन, हामीले रेड कार्पेटै बिछायौँ, आज साँच्चै चाहिँ नेपाल झन् विदेशी लगानीकर्ता किन आउने त यहाँ हामी कहाँ, होइन? जस्तै त्यसमा आर्थिक समृद्धि भन्ने बित्तिकै समृद्धि हुन सक्दैन, होइन? त्यसका आधारहरू छन्, होइन? अघि मैले भने जस्तै एउटा सुशासनको कुरा, त्यो एकदमै महत्त्वपूर्ण कुरा हो, सुशासनलाई पनि यो सरकारले चाहिँ गम्भीर रूपमा हेरेको छ, होइन? र हेर्नुपर्छ। र यस्तै गरेर एकद्वार प्रणालीका कुराहरू, किनभने कुनै पनि लगानीकर्ता चाहे त्यो स्वदेशी होस् चाहे विदेशी होस्, होइन, हामीलाई गाह्रो छ भने अझ स्वदेशी विदेशका लगानीकर्तालाई त सरलतापूर्वक उनीहरूको लगानी गर्न सक्नुपर्छ। त्यस कारण वान विन्डो सिस्टमको व्यवस्था भनेर अहिले यो सरकारले चाहिँ सुरु गरे
गरेको छ हैन त्यस्तै गरेर अरु चाहिँ पोलिसीका कुराहरु कुन-कुन पोलिसीले चाहिँ लगानीकर्ताहरुलाई चाहिँ आकर्षण गर्न सक्छ किन अहिले थुप्रै देशहरुमा चाहिँ मानिसहरु गएर लगानी गर्न सक्छ इन्भेस्टर्सहरुले भन्दाखेरि हाम्रो देश नेपाल एउटा भर्जन कन्ट्री कम्पेरिटिभ एडभान्टेज भएको सेक्टर्सहरुलाई कसरी अट्र्याक्ट गर्न सक्छ भनेर एउटा राम्रो पोलिसी दिनुपर्छ त्यसकारण यी सबै कुराहरुको ले गर्दाखेरि चाहिँ मलाई लाग्छ यस्ता कुराहरु दिन सक्यो भने चाहिँ अवश्य नै लगानी भित्रिन्छ यो लगानी सम्मेलनमा कृषि पर्यटन जलस्रोत पूर्वाधार शहरी विकास हैन शिक्षा स्वास्थ्यमा बढी प्राथमिकता दिएको छ भनेपछि के विदेशी लगानीकर्ताहरु नेपालका यी क्षेत्रमा आउन उत्साहित भएकै हुन् त आउँछन् उनीहरु अब जस्तै मैले भने नि सेक्टर्सहरु जस्तै पूर्वाधार विकास ठुल्ठुलो सेक्टर्सहरु जस्तै बाटो घाटोको कुराहरु रेलवे लिङ्कका कुराहरु एयरपोर्टका कुराहरु ठुल्ठुलो हाइरोड प्रोजेक्टको कुराहरु त्यस्तो कुरामा अनि टेक्नोलोजीको कृषिको आधुनिकीकरण गर्ने नयाँ टेक्नोलोजीहरु कुराहरु हाम्रो प्रोडक्टलाई त्यस्ता कुराहरुमा चाहिँ विदेशी लगानी आउनुपर्छ हैन र सबै सेक्टरमा हामीले फिटा एक्टमा पनि राखेको थियौँ हैन सबैमा चाहिँ विदेशी लगानी खोल्नुहुन्न आफ्नो स्वदेशी इन्डस्ट्रीलाई पनि प्रोटेक्ट गर्दै चाहिँ ठुल्ठुलो जहाँ चाहिँ स्वदेशी लगानीकर्ताले गर्नको लागि अलि असजिलो हुन्छ त्यस्तो ठाउँमा चाहिँ विदेशी लगानी आउनुपर्छ भनेर भनिरहेकै छौँ हामीले भोलि स्वदेशी लगानीकर्ताहरूको कस्तो खालको सहयोगी भूमिका हुनसक्छ जस्तो विदेशी लगानीकर्ता आएपछि तपाईँहरूको चाहिँ सहयोगी भूमिका हुन सकेन नेपालको निजी क्षेत्रले सहकारी गर्न सकेन भन्ने अवस्था पनि आउन सक्ला नि त यो कुरा अवश्य नै आउँदैन किनभने विदेशी लगानीकर्तालाई त हामी वेलकमै गर्छौँ तर हामी सधैँ सरकारलाई भन्छौँ हाम्रो इन्डस्ट्रीलाई प्रोटेक्ट गरेर चाहिँ विदेशी लगानी अरू ठुल्ठुलो सेक्टर्सहरूमा आउनुपर्छ भनेर र उनीहरू यसमा लगानी गर्न चाहेमा चाहिँ उद्योग वाणिज्य महासङ्घको तर्फबाट हामीले कस्तो किसिमको एउटा फेसिलिटेट गर्नुपर्ने त्यो अवश्य नै हामी गर्छौँ यति बेला लगानी सम्मेलन हुन गइरहेको बेला 30-32 खर्बको अपेक्षा गरिएको छ यसपटक पनि होइन विगतमा नि 14 खर्बको प्रतिबद्धता आयो के 30-32 खर्बको प्रतिबद्धता आउला यो लाग्छ यहाँलाई प्रतिबद्धता आउनु नै ठुलो कुरा होइन कि त्यसलाई कार्यान्वयन हुनुपर्ने ठुलो कुरा हो त्यसकारण त्यसलाई कार्यान्वयन गराउनको लागि हाम्रो पोलिसीका कुराहरू वान विन्डो सिस्टमका कुराहरू कस्तो किसिमको छ त्यो सरकारले दिन सक्नु पर्यो कि अनि मात्रै कार्यान्वयन हुन्छ हामीले खालि प्रतिबद्धता लिने र कार्यान्वयन हुन सकेन भने त्यही केही कामको लागि भएन होइन त्यस कारण अहिलेको लगानी सम्मेलन भनेको एउटा नयाँ रूपमा मुलुक अगाडि बढेको छ अहिले हामी संहितामा गएको छौँ 60 हामीसँग प्रदेश छ हरेक प्रदेशमा विभिन्न किसिमको चाहिँ स्रोतहरू छ त्यो स्रोतलाई आर्थिक रूपमा परिचालन गर्न प्रदेश सरकारहरूले आफ्ना आफ्ना किसिमका धारणा नीतिहरू पनि लिएर आइरहेको छ मलाई लाग्छ अहिले एउटा उपयुक्त समय पनि हो हामी प्रादेशिक संरचनामा गइसकेका छौँ होइन सङ्घीय सरकारदेखि प्रादेशिक सरकार स्थानीय तहको सरकारसम्म जाँदा लगानीकर्तालाई झन्झटहरू आउन सक्ने प्रत्येक प्रदेशका बेग्ला बेग्लै नियम कानुनहरूले गर्दा वाक्क बनाउने हैरानी बनाउने भन्ने कुरा पनि आइरहेको छ भनेपछि भोलि सबै तहको सरकारले कसरी चाहिँ विदेशी लगानीकर्तालाई स्वागतै गर्लान् अथवा सबै ठाउँमा चाहिँ लगानीकर्ताहरू जान सक्लान् भन्ने अपेक्षा गर्नुहुन्छ अब कति पोलिसी केन्द्रको पोलिसी हुन्छ कति प्रदेशको पनि हुन्छ र त्यसले गर्दाखेरि मैले अघि भने जस्तो पोलिसी चाहिँ एउटा राइट हुनुपर्छ जसले लगानीकर्तालाई चाहिँ अट्र्याक्ट गर्न सक्ने पोलिसिजहरू हुनुपर्छ त्यस्तो पोलिसी दिन सक्यो भने अवश्य नै लगानी आउँछ जस्तो अहिले पनि हाम्रो ब्याङ्कको ब्याज दर हेर्ने भने निकै चाहिँ चर्को ब्याज दर छ यहाँहरू अस्तिसम्म पनि प्रधानमन्त्रीज्यू कहाँ गएर अर्थमन्त्री कहाँ गएर गभर्नर कहाँ गएर ब्याज दर महँगो भयो यति महँगो ब्याज दर चर्को ब्याज दरमा हामी लगानी गर्न सक्दैनौँ उद्योग चलाउन सक्दैनौँ भनिराख्नै भएको थियो डेलिगेसन जानुभएको थियो भनेपछि यति चर्को ब्याज दर एउटा कुरो अर्को कुरा राजनीतिक प्रतिबद्धता इच्छा शक्ति भोलिको दिनमा नहुने हो कि होइन त्यो पनि एउटा कुरा छ भनेपछि यति महँगो चर्को ब्याज दरमा विदेशी लगानीकर्ताहरू आउन सक्ला लाग्छ यहाँलाई विदेशी लगानीकर्ताले आउँदाखेरि चाहिँ उहाँहरूले क्यासलाई भित्राउनु पर्यो भनेका छौँ कि हाम्रो ब्याङ्कहरूको जुन वित्तीय क्षेत्र छ अवश्य नै त्यसलाई अझ कसरी एउटा राम्रो ढङ्गमा अगाडि बढाउन सकिन्छ जसरी कसरी तरलताको जुन अभाव छ त्यसलाई चाहिँ हामीले मिनिमाइज गर्न सकिन्छ र ब्याज दरको कुरामा पनि उत्पादनमूलक उद्योगमा 1 digit जानुपर्छ हामी भनिरहेछौँ र त्यसको लागि हामीले चाहिँ नेपाल सरकारसँग गभर्नरसँग लगायत चाहिँ ब्याङ्कर्स एसोसिएसन पनि हामीसँग पनि हाम्रो कुरा भइरहेछ र ब्याङ्कको वित्तीय क्षेत्रको चाहिँ यो तरलता घटाउनको लागि ब्याज दर घटाउनको लागि के कस्ता अरू प्रावधानहरू जस्तै जुन क्यापिटल एक्सपेन्डिचरको खर्चका कुराहरू नेपाल सरकारले गर्नुपर्ने त्यस्तै गरेर स्प्रेड रेट बेस रेटका कुराहरूको छलफल भइरहेछ होइन त्यो सेक्टरमा भन्दा पनि जुन विदेशी लगानी आउँछ त्यो विदेशी लगानीले चाहिँ हाम्रो ब्याङ्कहरूबाट चाहिँ को वित्तीय क्षेत्रभन्दा पनि आफ्नो त्यहाँ विदेशबाट चाहिँ यहाँ एउटा कामको रूपमा चाहिँ उताको क्यासहरू भित्रायो भने होइन कामको लागि त्यो चाहिँ उपयुक्त हुन्छ
जस्तो अझै पनि असुरक्षा छ, केही उद्योगहरूमाथि आक्रमण पनि भयो, राजनीतिक विद्रोह अझै पनि कायम देखिन्छ, होइन विप्लव समूहले पनि अझ विद्रोह गरिरहेको अवस्था छ भने चाहिँ अझै मुलुकले एउटा राजनीतिक रूपमा एउटा शान्ति कायम दिन नसकेको अथवा अझै पनि भनौँ न लगानीकर्तालाई ढुक्क हुन नसक्ने अवस्था भएको पनि एउटा आशंका देखिन्छ। सुरक्षाको कुरा उठिरहेको छ होइन, र सुरक्षाको प्रत्याभूति हुन सकेन भन्ने पनि कुरा छ। यो अवस्थालाई कसरी हेर्नुहुन्छ? सुरक्षा भनेको राज्यले दिनुपर्ने होइन, हामी स्वदेशी होस् या विदेशी होस्, स्वदेशी लगानीकर्ता त जहिले पनि आफ्नो लगानीलाई विस्तार गर्न तयार छन्। त्यस कारण सुरक्षाका कुरा भनेको सरकारले दिन सक्नुपर्छ होइन, र हाम्रो भन्दा पनि सरकारको यो चाहिँ ले दिनुपर्ने चाहिँ एउटा सेक्टर हो। त्यस कारणले चाहिँ अहिले अवश्य नै केही उद्यमी व्यवसायहरूले चाहिँ सुरक्षाका कुराहरू पनि उठाइरहेछन्, र हामीले यसको लागि नेपाल सरकारसँग गएर कुरा पनि राखिसक्यौँ, गृह मन्त्रालयदेखि लिएर सामान्य प्रधानमन्त्रीज्यूसँग पनि, र उहाँहरूले हामीलाई एउटा विश्वास दिलाउनु भएको छ। हामी एउटा लगानीकर्ता, चाहे त्यो विदेशी होस् या स्वदेशी लगानीकर्तालाई एकदम प्रोटेक्ट गरेर एउटा सुरक्षा दिन्छौँ उहाँहरूको लगानीको भन्ने पनि हामीसँग चाहिँ एउटा विश्वास पनि उहाँले दिलाउनु भएको छ। जस्तो यतिखेरको लगानी सम्मेलनमा भारत र चिनका बढी लगानीकर्ताहरू आएको देखियो होइन, बढी मात्रामा चिनिया लगानीकर्ताहरू आइरहेको देखिन्छ, र जलस्रोतलाई चाहिँ मुख्य प्राथमिकता दिएको नि देखियो लगानी सम्मेलनमा, र हामीले जलविद्युत उत्पादन गरेर बङ्गलादेश अथवा हामीसँगका नजिकका देशहरूलाई बिजुली बेच्ने कुरा पनि आइरहेको छ। यसमा निजी क्षेत्रको कस्तो खालको सहकार्य हुन सक्ला? अवश्य नै निजी क्षेत्रको सहकार्य हुन्छ, किनभने ऊर्जा सेक्टर एउटा एकदमै प्रमुख सेक्टर हो जुन चाहिँ विकास औद्योगिकरणको लागि होइन, त्यसले गर्दाखेरि ऊर्जा सेक्टरको विकास हुने बित्तिकै उद्योगहरू पनि फस्टाउँछ होइन, त्यसले गर्दाखेरि चाहिँ लगानीकर्तालाई चाहिँ बाहिरी लगानीकर्तालाई अहिले एउटा चाहिँ पूर्वाधार सँगसँगै चाहिँ हाइड्रो ऊर्जा सेक्टरमा पनि लगानी गर्ने भनेर चाहिँ आह्वान भइरहेछ, र निजी क्षेत्रले पनि अवश्य नै सहकार्य पनि गर्छ र सहयोग पनि गर्छ बाहिरी लगानीकर्ता। जस्तो विदेशी लगानीकर्ताहरूसँग यहाँ बिजनेस टु बिजनेस मिटिङ पनि गरिरहनु भएको छ, अलग अलग एउटा मिटिङ पनि भइरहेको छ विदेशी बाहिरको लगानीकर्ताहरूसँग, उनीहरूले के यो भनौँ लगानीकर्ता अथवा लगानी सम्मेलनमा निकै उत्साहित भएको अथवा यो अवस्था भयो भने हामी लगानी गर्न सक्छौँ, साँच्चै नेपालको विकास र समृद्धिमा हामी आउन चाहिरहेकै छौँ, नेपाललाई हामीले रोजेकै छौँ भन्ने त्यस्तो खालको आशय, त्यस्तो खालको अभिव्यक्ति अथवा त्यस्तो भनौँ न एक्सप्रेसन तपाईँहरूले पाउनुभएको छ यसबाट? होइन, अवश्य नै हामीले अहिले मात्र होइन पहिला पनि पाएको छौँ होइन, त्यस कारणले उनीहरू आउँछु भनेको बेलामा हामीले रेड कार्पेट बिछाएर हाम्रा पोलिसीका कुराहरूदेखि लिएर चाहिँ के हामीले अफर गर्न सक्छौँ त्यो कुरा चाहिँ सरकारले दिन सक्नु पऱ्यो, र निजी क्षेत्रले गर्नुपर्ने सहयोग फेसिलिटेट चाहिँ हामीले पहिला पनि गरेको थियौँ र अहिले पनि गर्ने नै छौँ। वेलकम गर्दै हुनुहुन्छ। अर्को एउटा कुरा चाहिँ जस्तो अब यतिखेर अब विदेशी लगानीकर्ता त हामी कहाँ आइरहेका छन्, 600 बढी लगानीकर्ता यहाँ आइरहेका छन्। यो अवस्थामा स्वदेशी लगानीकर्ताको पनि एउटा मनोबल त पक्कै बढेको होला होइन? साँच्चै अब हाम्रो बिजनेस क्षेत्र अझै पनि ट्रेडिङमा व्यापारमा रमाएको छ भनिन्छ, उद्योग धन्दा निकै कम छ होइन, व्यापार घाटा निकै ठुलो मात्रामा छ, रेमिटेन्सले चाहिँ धानेको अर्थतन्त्र छ, विदेशी भन रेमिटेन्सबाट हाम्रो अर्थतन्त्र चल्छ, आयातित अर्थतन्त्र छ, आयातित अर्थतन्त्रको राजस्वबाट हामी चलिरहेको छौँ। यस्तो अवस्थामा मैले एउटा प्रश्न सोध्न खोजेको, यहाँलाई भित्रैदेखि नै यति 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 एउटा कन्फिडेन्स बढाएछ कि नेपालको निजी क्षेत्रलाई विदेशी त यहाँ आइरहेका छन् हामी किन विकास नगर्ने, हामी किन उद्योग धन्दामा काम नगर्ने भन्ने चाहिँ भएको होला पक्कै होइन? अवश्य नै, अबको समय भनेको चाहिँ हाम्रो जुन व्यापार घाटा छ त्यो व्यापार घाटालाई घटाउनको लागि चाहिँ ट्रेडिङभन्दा पनि उत्पादनमूलक उद्योगमा जानुपर्छ, हामीसँग भएका स्रोतहरूलाई आर्थिक रूपमा परिचालन गर्नुपर्छ होइन, त्यस कारणले उत्पादनमूलक उद्योगलाई विकास गर्नको लागि चाहिँ सरकारले चाहिँ त्यस्ता किसिमका राम्रा पोलिसीहरू ल्यायो भने चाहिँ लगानीकर्ताले विगतका दिनमा जुन एउटा एक किसिमको स्थिर सरकार थिएन, ऊर्जाको समस्या थियो, विभिन्न सुरक्षाका समस्याहरू थियो, त्यसले गर्दा चाहिँ उत्पादनमूलक उद्योगहरू बन्द भइरहेको अवस्थामा चाहिँ ट्रेडिङहरू गर्न थाले, अब चाहिँ ट्रेडिङभन्दा पनि साँच्चीका व्यापार घाटा घटाउने हो भने चाहिँ हामीले उत्पादनमूलक उद्योगतिर जानुपर्छ। धन्यवाद, यहाँले हामीलाई विशेष समय दिनुभयो, अन्त्यमा के भन्न चाहनुहुन्छ? होइन, यो लगानी सम्मेलनको एकदम सफलताको शुभकामना गर्न चाहन्छु। धन्यवाद। हस् त दर्शकवृन्द, हामीसँग भर्खरै नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्ष भवानी राणा हुनुहुन्थ्यो, र राजनीतिक स्थिरता आएको यो बेलामा सुशासन कायम राख्न सक्नुपर्छ, भ्रष्टाचार हटाउन सक्नुपर्छ, र कर्मचारी तन्त्रमा चाहिँ त्यो खालको भोलि आएको लगानीलाई चाहिँ व्यवहारमा उतार्न सक्ने, समृद्धिमा उतार्न सक्ने, प्रधानमन्त्रीज्यूले भने जस्तो, अर्थमन्त्रीज्यूले भन्नुभए जस्तो, साँच्चै नै यतिखेर सङ्घीय सरकारदेखि तल्लो तहको सरकारहरूले अथवा स्थानीय तहसम्मको सरकारलाई भोलिको दिनमा लगानीलाई ल्याउन सक्ने प्रतिबद्धता, त्यो कानुन अथवा त्यो वातावरण कायम गर्न सक्यो भने साँच्चैकै नेपाली जनताको अनुहारमा मुहारमा विकास समृद्धि आउन सक्ला, संविधानमा पनि त्यसो भनिएको छ।